सबैलाई प्रेमी जय मसीह। यो चाहिँ मेरो रुमको सानो लाइब्रेरी हो है। यहाँ तपाईँ देख्न सक्नुहुन्छ, यहाँ धेरै प्रकारको गीत किताबहरू छ। यो 2024 को पवित्र महासभाको हो। यो चाहिँ नेपालको हो। अनि यस्तै प्रकारले यो पनि पवित्र महासभा 2023 को हो। यो 2022 को हो। यसरी नै यो होसान्ना किताब गीत किताब हो, यो युथ क्याम्पको। अनि यो चाहिँ नाम्चीमा 55 वर्षे धन्यवादी सेवामा बनेको नयाँ गीत किताब है। यस्तै प्रकारले यो जिउँदो पानीको यहाँनिर छ, यो सबै जिउँदो पानी हो। अनि यहाँ अरू पनि किताब छ, यो सत्यताको आत्मा, पवित्र आत्माको बारेमा यहाँ बताइएको छ। अनि माथि हेर भन्ने यो पुस्तक छ, हाम्रो दानियल बराले लेख्नु भएको हो। यति नै आशिषित, अति नै राम्रो छ यो किताब, पढ्नुभयो भने। अन्त यो चाहिँ तागेरा निङ्वाफो माङको अरे नोह माइगुम गुरु औँसी सदुङ्गेन लेप्मुहाङ भने चाहिँ यो चाहिँ के भने चाहिँ एउटा माङ परमेश्वर हेना, माङ हेना भन्छ, परमेश्वरले प्रार्थना गरेको हाम्रो पिता पुर्खाहरूले, जसरी अहिले सुब्बाहरूले चाहिँ माङ्गेना गर्ने गर्छ है, हो यसको बारेमा छ। यो चाहिँ परमेश्वर चाहिँ कसरी चाहिँ उहाँहरूले अहिले माङ्गेनाहरू गर्छ होइन, त्यसको बारेमा धेरै यहाँ रहस्यमय कुराहरू छ। आखिरमा चाहिँ सत्य चाहिँ प्रभु येशू मसीह नै हो भनेर चाहिँ यहाँनिर धेरै प्रश्न उत्तरहरू छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ, हेर्नुहोस् हो। यहाँनिर मैले दाग लगाएको छु। आज तपाईँहरूले पढ्न सक्नुहुन्छ यो किताबहरू खोजेर है। अनि यो वेदान्तलाई निहाल्दा ख्रिस्ट येशूको दर्शन, धेरै धर्मकर्म गर्यो, धेरै प्रकारको रीतिरिवाजमा गरिसकेर पनि अन्तमा चाहिँ उद्धार मुक्ति, पापको क्षमा चाहिँ प्रभु येशू मसीहमा मात्रै रहेछ भन्ने कुरा यहाँ लेखिएको गवाईहरू छ, देख्न सक्नुहुन्छ पछाडिपट्टि है। लेखक चाहिँ पण्डित माधव प्रसाद उपाध्यायले लेख्नु भएको। यस मुनिपट्टि लेखेको छ, यस पुस्तकलाई नियमपूर्वक ध्यान गर्नाले पाठकहरूलाई कर्तव्य अकर्तव्य, पाप पुण्य, आत्मा, परमात्मा र मुक्ति प्राप्तिको सहज उपायको ज्ञान हासिल गरी परब्रह्म परमेश्वर प्रभु येशू ख्रिस्टलाई